students, I am Suresh, our physics teacher. Today I would like to talk on the 11th lecture regarding the numerical problems on gravitation, and this problem is really very important and very conceptual as well, and how you people can solve this problem. यो प्रब्लम मैले यहाँ बोर्डमा लेखिरहेको छु, व्हाइट बोर्डमा लेखिरहेको छु, सबैजना देखिराख्नु भएको छ। प्रब्लमले के भन्दैछ, देयर आर टू सैटेलाइट्स, यहाँ दुईटा सैटेलाइट्स छ, देयर आर टू सैटेलाइट्स S1 and S2 and they are revolving around the planet in a coplanar circular orbits. दुईटा सैटेलाइट S1 and S2 एउटै प्लेनमा भएको दुईटा सर्कुलर अर्बिटमा मुभ गरिरहेको छ र एउटा radius of the orbit of first planet S1 is R1 दिइरहेको छ है, and यसको रेडियस को भ्यालु पनि क्वेशनमा 10 to the power 4 किलोमिटर दिइरहेको छ। त्यसैगरी रेडियस अफ द अर्बिट अफ द सेकेन्ड सैटेलाइट S2 is supposed to be R2 है। यसरी रिभल्भ गर्दाखेरि टु मेक वन कम्प्लिट रिभोल्युसन इन इट्स अर्बिट, यो S1 सैटेलाइटले लाग्ने टाइम 1 आवर हो भने S2 सैटेलाइटले लाग्ने टाइम 8 आवर्स हो है भनिरहेको छ। भने कुन कन्डिसन व्हेन S2 इज क्लोजेस्ट टु S1, जब यो सेकेन्ड सैटेलाइट S2 S1 को क्लोजमा आउँछ, क्लोजेस्ट को मिनिङ के द टू सैटेलाइट शुड बी एट अ परपेंडिकुलर डिस्टेंस, त्यो भनेको क्लोजेस्ट पोजिसन हो, क्लोजेस्ट लोकेसन हो है। जहाँ क्लोजेस्ट लोकेसन छ त्यसको मिनिङ हो परपेंडिकुलर सेपरेसन बिट्विन S1 and S2। अनि यो अवस्थामा यो कन्डिसनमा हामीलाई निकाल्नु पर्ने हो पहिलो फाइन्ड द स्पीड अफ S2 रिलेटिभ टु S1। जब क्लोज सेपरेसनमा हुन्छ त्यो बेलामा S2 को स्पीड चाहिँ S1 को रेस्पेक्टमा निकालौ भन्दैछ क्वेशनले। त्यसैगरी जब हामी यो स्पीड रिलेटिभ स्पीड निकाल्छु, S2 को रिलेटिभ स्पीड जब S1 को रिलेटिभमा निकाल्छौँ त्यही बेला हामीलाई एंगुलर स्पीड अफ S2 एज ऑब्जर्व्ड बाय एन एस्ट्रोनट इन S1 है भनेपछि S2 को स्पीड S2 को भएको द एंगुलर स्पीड अफ S2 एज ऑब्जर्व्ड बाय एन एस्ट्रोनट इन S1 भने S1 मा भएको एस्ट्रोनटले S2 लाई हेर्दा S2 को स्पीड चाहिँ एंगुलर स्पीड कति छ त्यो निकाल्दा भनिरहेको छ है त। अब यसको लागि हामीले दिएको जुन वस्तु हो क्वेशनमा त्यो पहिला हेर्नु पर्यो। यहाँ कोप्लानर सर्कुलर अर्बिट इन द सेम सेन्स कम्युनिकेट इन द सेम डाइरेक्सन, S1 and S2 आर बोथ मुभिङ इन द सेम डाइरेक्सन्स र यसको टाइम पिरियड दिएको छ र यो टाइम पिरियड चाहिँ यहाँ दिइरहेको छ क्वेशनमा। अब यसलाई सोल्भ गर्दाखेरि मेन जुन दिएको वस्तु के हो, फाइन्ड आउट गर्नुपर्ने वस्तु के हो त्यो चाहिँ क्लियर हुनु पर्यो है। त्यो यदि हामी चिन्न सक्यो भने प्रब्लम सजिलैसँग सोल्भ गर्न सक्दछौँ। भनेपछि पहिलो सैटेलाइटको हामीले अघि टाइम पिरियड दिएको छ, टाइम पिरियड अफ S1 सैटेलाइट इज गिभन इन द क्वेशन, दिस इज 1 आवर दिएको छ। त्यसैगरी टाइम पिरियड अफ सेकेन्ड सैटेलाइट पनि दिइरहेको छ, टाइम पिरियड अफ सेकेन्ड सैटेलाइट सपोज TS2 इज इक्वल्स टु 8 आवर्स दिएको छ। and the radius of the orbit of S1 is given, so the radius of the orbit है, radius of the orbit यहाँ इंडिकेसन अनुसार दिइरहेको छ, this is equal to 10 to the power 4 किलोमिटर दिइरहेको छ क्वेशनमा। अनि भन्दैछ when S2 is closest to S1, जब S2 जुन हो S1 को क्लोजमा हुन्छ त्यो बेलामा हामीलाई फर्स्ट केस मिन्स केस ए मा झिक्नु पर्ने हो। केस ए मा के झिक्नु पर्ने हो, द स्पीड अफ S2 रिलेटिभ टु के S1। स्पीड भनेको इट हैज नो मैग्निट्यूड बट ओन्ली के इट हैज नो डाइरेक्सन बट ओन्ली के मैग्निट्यूड, त्यसकारण V2 माइनस V1 हामी गरेर यसको के गर्छौँ त मोडुलस निकाल्दिन्छौँ। वी फाइन्ड इट्स मोडुलस and means only it gives only magnitude। यो magnitude हामी निकाल्ने हो है। means
स्पीड अफ S2 विथ रेस्पेक्ट टु रिलेटिभ टु S1 यो झिक्नु पर्ने हो। दोस्रो हामीलाई केस बी मा जुन भनिरहेको छ, केस बी मा भनिरहेको जुन कुरो हो एंगुलर स्पीड अफ S2 को एंगुलर स्पीड निकाल्नु पर्यो एज अब्जर्भ बाइ एन एस्ट्रोनट इन S1 S1 भएको एस्ट्रोनटले S2 लाई अब्जर्भ गर्दाखेरि को एंगुलर स्पीड S2 को एंगुलर स्पीड कति हो रे भनेपछि ओमेगा हामीलाई झिक्नु पर्यो। ओमेगा इज इक्वल टु व्हाट भनेपछि यो दुईटा कुरो हामीले झिक्नु पर्यो। मिन्स यो कुन बेला झिक्नु पर्यो when S2 is very close to S1 भनेपछि यो कुन बेला झिक्नु पर्यो as S2 is very close to S1 यो बेला यो झिक्नु पर्यो। रिलेटिभ स्पीड झिक्नु पर्यो। अर्को एंगुलर स्पीड झिक्नु पर्यो कुन बेला एज observed by an astronaut in S1 means angular speed of S2 यो S2 को angular speed हो means angular speed of S2 when as observed by an astronaut in S1 angular speed of S2 means with respect to के S1 झिक्नु पर्यो as observed by an astronaut in S1 है यो कुरा झिक्नु पर्यो। अब यो निकाल्नको लागि सर्वप्रथम हामीले के गर्नु पर्यो त दुईटैको टाइम पिरियड दिइरहेको छ भन्ने सर्वप्रथम हामीले टाइम पिरियड डिफाइन गर्नु पर्यो है त। अब यहाँनिर प्लानेटको वरिपरि घुमिरहेको छ है। यो प्लानेटको मास हामी सपोज गरौँ m हो। इफ m बी द मास अफ द प्लानेट यदि सपोज गर्यो भने हामीले अलरेडी निकालिसकेका हो टाइम पिरियड सैटेलाइटको टाइम पिरियड हामी निकालिसकेका हो। सैटेलाइटको जुन टाइम पिरियडको हामीसँग फर्मुला छ त्यो फर्मुलाको आधारमा हामी के गर्ने त यसलाई ट्रिट गर्ने र पहिला हामी त्यही फर्मुला लेख्ने। सैटेलाइटको हामी सर्वप्रथम फर्मुला लेखौँ है त। भनेपछि टाइम पिरियडको हामी फर्मुला लेखौँ। पहिला सर्वप्रथम हामी जुन सैटेलाइटको टाइम पिरियड निकालिसकेका छौँ त्यो टाइम पिरियड के हो त्यो हामी लेखौँ है। नाउ we have time period of a satellite हामीले निकालिसकेका छौँ। satellite is हामीसँग टाइम पिरियड t is equal to 2 pi times this rq over gm भन्ने हामीलाई थाहा छ। where m is the mass of the planet भन्दा जुन प्लानेटको वरिपरि S1 and S2 रिभल्भ गरिरहेको छ है त। यसको आधारमा हामी भन्न सक्दछौँ है। यसको आधारमा हामी भन्न सक्छौँ मिन्स यो वेयर यो m जुन हो त्यो भनेको मास अफ प्लानेट हामी सपोज गर्छौँ जुन प्लानेटको वरिपरि S1 र S2 सैटेलाइट घुमिरहेको छ त्यसको हो। अब यसको रेफरेन्समा हामी TS1 डिफाइन गर्न सक्छौँ अर्को TS2 डिफाइन गर्न सक्छौँ। दिस इम्प्लाइज यसले के भन्दैछ हामीले 2 पाई कन्स्टेन्ट हो 0 m कन्स्टेन्ट हो हैन। अब यो कन्स्टेन्ट भइसकेपछि हामीले यसलाई स्क्वायरिङ गर्दै भने दिस इम्प्लाइज t स्क्वायर गर्दाखेरि हामीले 4 पाई स्क्वायर बाइ gm पाइरहेका छौँ एउटा फर्ममा अनि अर्को rq पाइरहेका छौँ है त। यसले हामीलाई के देखाइरहेको छ दिस इम्प्लाइज यो t स्क्वायर जुन हो this is equals to actually directly proportional है। directly proportional to हामी rq लेख्न सक्छौँ where 4 pi square by gm is the proportionality constant। यो हाम्रो proportionality constant हो। यसको आधारमा हामी यो डिफाइन गर्न सक्छौँ। TS1 पनि डिफाइन गर्न सक्छौँ र TS2 पनि डिफाइन गर्न सक्छौँ है त। यसरी हामी TS1 डिफाइन गरौँ र TS2 डिफाइन गरौँ। TS1 र TS2 हामी डिफाइन यसको मद्दतबाट यो रिलेसनबाट गर्न सक्छौँ है त। अब यो गर्दाखेरि हाम्रो के आइरहेको छ त यसको मद्दतबाट हामीले डिफाइन गर्दाखेरि के आइरहेको छ
हामीलाई यो दिएको वस्तु R1 दिइरहेको छ 10⁴ किलोमिटर। क्वेसनमै छ यो TS1 हामीलाई 1 आवर दिइरहेकै छ, त्यसपछि TS2 हामीलाई 8 आवर्स दिइरहेको छ। मैले कुरा साइडमा लेखेँ है त। अब यही इन्फर्मेसन्सको आधारमा हामी यो अगाडि बढ्न सक्दछौँ। भनेपछि यसको रेफरेन्समा हामी अगाडि बढ्ने, यसैको यो रिलेसनको रेफरेन्समा हामी अगाडि बढ्ने भनेपछि हामी के लेख्न सक्छौँ त? दिस इज एक्चुअली TS1 है। TS1 हामी गर्दाखेरि यो रेफरेन्समा TS2/TS1 गर्छौँ, जसले गर्दा हामीले यो रेडियस अफ द सेकेन्ड R2/R1 को हामी डाइरेक्टली होल क्यू लेख्न सक्छौँ है त। यति होल क्यू हामी दिन सक्छौँ त है त। अब यो दिइसकेपछि हामीलाई यो भ्यालु दिइरहेको छ, यहाँनिर हामीलाई के दिइरहेको छ भन्दाखेरि और यहाँबाट यो R2/R1 को होल क्यू गर्न सक्छौँ। TS2 हामीलाई दिइरहेको छ 8 आवर्स दिइरहेको छ, यो 8 आवर हो हैन, यो 8 आवर दिइरहेको छ। त्यसैगरी यो चाहिँ हामीले यो R1 चाहिँ 1 आवर हो हैन। अब यो क्यान्सल आउट गरिसकेपछि यहाँनिर स्क्वायर पनि पर्छ है, स्क्वायर पनि दिनु पर्यो। दिस इज यो होल स्क्वायर पर्न आउँछ, जसले गर्दा यसलाई हामी के भन्न सक्छौँ त? दिस आवर क्यान्सल आउट 2 को होल क्यू को पावर 2 गर्न सक्छौँ, जसले गर्दा हामी R2/R1 डिफाइन गर्न सक्छौँ। दिस इज 2 को होल क्यू इज दिस है। भनेपछि 2 को होल क्यू को पावर यसरी हामी यो 2 हो, यसलाई हामी खोल्दाखेरि 2/3 लेख्न सक्छौँ, जसले गर्दा 2 को पावर 3 × 2/3 गर्ने। अनि यो गरेपछि दिस क्यान्सल, अल्टिमेटली 2 को पावर 2 इम्प्लाइज 4 हुन आयो है त। भनेपछि यसरी हामी के गर्न सक्छौँ त? R2 र R1 बिचको रिलेसन डिफाइन गर्न सक्छौँ है त। अब यो डिफाइन गर्न सकिसकेपछि हामीले R1 के हो R2 के हो डिफाइन गरिसकेपछि हामीले के गर्न सक्छौँ त? भेलोसिटी डिफाइन गर्न सक्छौँ है त। पहिलो सेटेलाइट दोस्रो सेटेलाइटको भेलोसिटी डिफाइन गर्न सक्छौँ। Therefore, what you can write it here? यो R2/R1 is equal to 4 unit आइरहेको छ। So this implies R2 is equal to 4R1 है त। भनेपछि हामीले यसरी R2 चाहिँ R1 को 4 टाइम्स हो भन्ने हामीले निकाल्ने है त। अनि यो निकालिसकेपछि हामीले के गर्ने त? भेलोसिटी डिफाइन गर्न सक्छौँ है। जस्तै भेलोसिटी अफ then we can define velocity of the satellite is S2. S2 को भेलोसिटी डिफाइन गर्दाखेरि V2 is equal to हामीले भेलोसिटी भनेको डिस्टेन्स बाइ टाइम हो भनेपछि टोटल डिस्टेन्स 1 कम्प्लिट राउन्डमा 2πr2 भन्न सक्छौँ बाइ टाइम चाहिँ यसको कति हो त? R2 ले लाग्ने टाइम है, R2 लाई लाग्ने टाइम चाहिँ कति हो त? दिस इज हामीलाई टाइम पिरियड दिइरहेको छ, R2 को दिइरहेको छ टाइम पिरियड, जुन चाहिँ हामीले TS2 भनिरहेका छौँ, जसले गर्दा हामी के भन्न सक्छौँ त? दिस इज 2πr2 2π है। अनि R2 हामी यदि R1 को टर्ममा डिफाइन गर्न खोज्यो भने व्हाट वी क्यान राइट इट हियर 2π इन्टु हामी के लेख्न सक्छौँ त? R2 भनेको 4R1 हो बाइ TS2 दिइरहेको छ हामीसँग। TS2 कति हो भन्दाखेरि 8 हो, जसले गर्दा हामी के भन्न सक्छौँ? यो 8 4 2 8 मिन्स यो πr1 हामी डिफाइन गर्न सक्छौँ V2 है त। πr1 डिफाइन गर्न सक्छौँ, V2 भनेको πr1 हो हैन। यसरी हामी πr1 डिफाइन गर्न सक्छौँ। सिमिलरली हामीले अर्को पनि डिफाइन गर्न सक्छौँ, V1 डिफाइन गर्न सक्छौँ। also V1 also we can define V1
अनि यो v1 डिफाइन गर्दाखेरि अगेन 2 पाई r1 बाई t s1 भन्न सक्छ। अब यहाँनिर के देखियो त, दिस इज 2 पाई r1 बाई 1 हो, जसले गर्दा हामी 2 पाई r1 देखाउन सक्छौं है त। यसरी हामी यो भेलोसिटी चाहिँ v2 पनि निकाल्यो र v1 पनि निकाल्यो। But when they are very close to each other, means when they are at the perpendicular distance, or s1 and s2 are at the perpendicular distance, त्यो बेलामा हामीले यो relative speed of the satellite s2 with respect to s1 निकाल्नु पर्यो। Then therefore we can, what you can write it here, the required relative speed right, required relative speed of s2 with respect to s1 हामी डिफाइन गर्दाखेरि के गर्नु पर्यो त, v2 माइनस v1 को मोडुलस गर्नुपर्ने हुन्छ। स्पिड भनेको यसको हामीले मोडुलस निकालेपछि मात्रै म्याग्निट्युड देखाउँछ, जसले गर्दा यो पाई r1 माइनस यो 2 पाई r1 गर्न सक्छौं है। अब यसरी पाई r1 माइनस 2 पाई r1 को मोडुलस निकाल्यो भने यो सिम्पली पाई r1 भनेर भन्न सकिन्छ है, पाई r1 भन्न सकिन्छ। अब हामीलाई दिएकै छ हैन, पाई r1 भन्दाखेरि r1 को भ्यालु हामीसँग छ है। r1 को भ्यालु छ भने व्हाट यु क्यान राइट इट हियर, पाई इन्टु r1 को भ्यालु 10 टु द पावर 4 हो हैन। अनि यसरी रिलेटिभ स्पिड हामी किलोमिटर पर आवरमा यो झिक्न सक्छौं है त। यसरी हामी रिलेटिभ स्पिड अफ s2 satellite with respect to s1 when they are at the perpendicular distance between them त्यो निकाल्न सक्छौं, और भेरी क्लोज टु s1 यसरी निकाल्न सक्छौं। त्यसैले हाम्रो सेकेन्ड केस जुन हो त्यो एंगुलर स्पिड हो। अब यो एंगुलर स्पिड को लागि हाम्रो रिलेटिभ डिस्टेन्स चाहियो r2 माइनस r1 चाहियो हैन। भनेपछि हामी फर सेकेन्ड केस, फर केस बी हामी के भन्न सक्छौं, फर केस बी मा हामीले एंगुलर स्पिड जस्तै सिन्स हामीलाई v गोज टु r इन्टु ओमेगा थाहा छ हैन। अब यसको रेफरेन्समा दिस इम्प्लाइज यो v त हाम्रो रिलेटिभ स्पिड हो, जसले गर्दा यो v को ठाउँमा v2 माइनस v1 गरेर हामी यसरी मोडुलस निकाल्नु, v2 माइनस v1 v को ठाउँमा है। त्यसपछि r को ठाउँमा चाहिँ हामी के गर्नु पर्यो त, r2 माइनस r1 गर्नु पर्यो, अनि दिस टाइम्स के ओमेगा है। भनेपछि हामीले के हेरिरहेका छौं, दिस गिव्स अस v2 माइनस v1 हामीले निकालिसकेका छौं, यो भनेको पाई इन्टु 10 टु द पावर 4 निकालेका छौं। r2 भनेको 4r1 आइसकेको छ, माइनस r1 यो दिइरहेको छ, जसले गर्दा यो कति भयो त, ओमेगा हुने भयो। सो व्हाट यु क्यान राइट इट हियर, वी क्यान फाइन्ड ओमेगा एंगुलर स्पिड of s2 as the astronaut in s1 is viewed to the satellite s2, जसले गर्दा हामी के लेख्न सक्छौं, पाई टाइम्स 10 टु द पावर 4 बाई यो 3r1 हुन्छ, जहाँनिर पाई इन्टु 10 टु द पावर 4 ओभर यहाँनिर 3 टाइम्स r1 को भ्यालु दिइरहेको छ हाम्रो, यो पनि 10 को पावर 4 हो। दिसले दैट क्यान्सल, सो दिस बिकम्स पाई बाई 3। यसरी हामी एंगुलर स्पिड अफ s2 पनि यो चाहिँ रेडियन को टर्ममा छ, रेडियन पर सेकेन्ड को टर्ममा हामी एंगुलर स्पिड अफ द सैटेलाइट s2 when the astronaut in s1 is viewed to the satellite s2 निकाल्न सक्दछौं है त। यसरी हामी यस्तो कन्सेप्टको यदि समस्या सोध्यो भने टु सैटेलाइट्स आफ्नो डिफरेन्ट भेलोसिटीले हिडिरहेको छ आफ्नो अर्बिटमा भने हामी त्यसको रिलेटिभ स्पिड र एंगुलर स्पिड सजिलैसँग निकाल्न सक्दछौं है त। थ्यांक यू भेरी मच।